नमस्कार। कान्तिपुर समाचारमा आज संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङको 71 वर्षको उमेरमा गएराती निधन भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन भोलि बुझाउने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका कर्मचारीको आन्दोलनले सेवा प्रभावित। यो सँगै विश्वविद्यालय अनुदान आयोगले विद्यावारिधि उपाधिका लागि न्यूनतम मापदण्ड सम्बन्धी निर्देशिका जारी गरेको समाचार पनि हामीसँग छ। रसुवामा 216 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 1 आयोजनाको औपचारिक शिलान्यास। अन्तर्राष्ट्रियमा लिबियामा आँधी र वर्षा पछिको बाढीले निम्ताएको विनाश सम्बन्धी प्रसङ्ग र खेलकुदमा अखिल नेपाल फुटबल सङ्घ एन्फाभित्रको विवाद लगायतका समाचार। सुरु गरौँ आजका मुख्य समाचार। संविधान सभाका अध्यक्ष नेम्वाङको राजकीय सम्मानका साथ बिहिबार अन्त्येष्टि गरिने। नेम्वाङको निधनले सहमतीय राजनीतिमा अपूरणीय क्षति, एमालेले 3 दिन शोक मनाउने। गम्भीर प्रकृतिका भ्रष्टाचारमा अनुसन्धान नै कमजोर, अख्तियारका 70% अभियोगमा दाबी पुगेन, मुद्दा फितलो बनाइदा अभियुक्तलाई उन्मुक्तिको मौका। 32,000 सहकारी मध्ये 500ले बचतकर्ताको रकम फिर्ता गरेनन्। सञ्चालकको सम्पत्ति बेचेरै भए पनि भुक्तानी दिलाउन सरकारलाई कार्यदलको सुझाव। लिबियामा विनाशकारी आँधीसँगैको वर्षा र बाढीका कारण झन्डै 3,000 को मृत्यु, अझै 10,000 बेपत्ता। 2वटा बाँध भत्कदा डेर्ना शहर डुबानमा। र एसिया कपको सुपर 4मा श्रीलङ्कन स्पिनर सामु भारतीय ब्याटरको कमजोर प्रदर्शन। रोहितको अर्धशतकमा 214 रनको चुनौती, दिमुथले लिए 5 विकेट। संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको 71 वर्षको उमेरमा निधन भएको छ। नेम्वाङको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय ललितपुरको च्यासलमा राखिएको छ। गएराती बालवाटार स्थित आफ्नै निवासको शौचालयमा लडेर बेहोस भएका नेम्वाङलाई 1:50 महाराजगञ्ज स्थित शिक्षर अस्पताल पुर्याइएको थियो। अस्पतालले उनलाई 3 बजे मृत घोषणा गरेको हो। उनको निधनको खबर पाए लगत्तै प्रधानमन्त्री सहित राजनीतिक दलका शीर्ष नेताहरू अस्पताल पुगेका थिए। अस्पतालबाट नेम्वाङको पार्थिव शरीर दिउँसो ललितपुरको च्यासल स्थित एमाले पार्टी कार्यालयमा ल्याएर श्रद्धाञ्जलीका लागि राखिएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको झण्डा ओढाएर श्रद्धाञ्जली दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायतका नेताहरूले नेम्वाङलाई श्रद्धाञ्जली दिएका छन्। श्रद्धाञ्जली दिन पुगेका नेताहरूले संविधान निर्माणमा नेम्वाङले खेलेको भूमिकाको प्रशंसा गरे। सहमति खोज्नको निम्ति उहाँ जस्तो स्वभावैले अत्यन्त हसमुख, मिलनसार, आवेगमा नआउने र फेरि विषयको ज्ञाता पनि भएको नाताले मलाई चाहिँ धेरै सहज भएको अनुभूति गर्थेँ म सभापतिको हिसाबले। म आफ्नो सहपाठीको रूपमा, एउटा आत्मीय साथीको रूपमा, एउटा घनिष्ठ साथीको रूपमा, एउटा सहयोद्धाको रूपमा, एउटा कमरेडको रूपमा र एउटा कुशल सभामुखको रूपमा, कुशल सभासदको रूपमा र एउटा सफल संविधान सभाको अध्यक्षको रूपमा म जान्दछु, चिन्छु र उहाँको निधन नेपालको निम्ति एउटा ठुलो क्षति हो। पहिलो संविधान सभा सफल हुन सकेन। संविधान निर्माणमा उहाँ खिन्न हुनुहुन्थ्यो, त्यस बेला दुखित हुनुहुन्थ्यो। जब हामी दोस्रो संविधान सभामा हामी पुग्यौँ र संविधान सभा प्रवेश गऱ्यौँ, प्रारम्भिक दिनदेखि नै नेपाल स्वतन्त्र छ, सार्वभौम छ, स्वाधीन छ भन्ने मान्यता हामीले विश्वलाई देखाउनु पर्छ। नेपालले आफ्नो संविधान आफ्नो रहन्छ भन्ने मान्यतामा काम गर्ने क्रममा सुभाषजीले संविधान सभाभित्र रहेका समितिहरूलाई संयोजन गर्ने, समन्वय गर्ने, उनीहरूको बिचमा समझदारी जुटाउने कार्यमा निरन्तर उहाँ खट्नुभयो, मेहनत गर्नुभयो र मलाई आजको दिनमा सम्झँदा के लाग्छ भने उहाँको नेतृत्वदायी भूमिका नै छ संविधान निर्माण गर्ने कुरामा। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा, त्यो सङ्घर्षमा उहाँको महत्त्वपूर्ण भूमिका थियो र यसलाई संस्थागत गर्न उहाँले धेरै महत्त्वपूर्ण योगदान गर्नुभयो संविधान सभाको अध्यक्षको हैसियतले।
एमालेका अधिकांश नेताहरूले पार्टी कार्यालयमै पुगेर नेमवाङप्रति श्रद्धाञ्जली दिएका छन्। श्रद्धाञ्जली दिन पुगेका आफन्त तथा शुभचिन्तक भाव विह्वल देखिए। मैले त 13 वर्ष 3वटा कार्यकाल सँगै सहकार्य गरेँ अनि सामान्य सहकार्य पनि होइन। उहाँ चाहिँ संविधान सभाको अध्यक्ष हुँदा म उपाध्यक्ष थिएँ। पछि चाहिँ म सभामुख भइसकेपछि फ्लोरबाट लगातार मलाई चाहिँ उहाँले चाहिँ हेल्प गर्नुभएको थियो। उहाँ चाहिँ हुन चाहिँ सांसद हुनुहुन्थ्यो तर मेरो अभिभावकको रूपमा उहाँले कहिले पनि नकार गर्नु भएन। सधैँ मलाई चाहिँ सल्लाह सुझाव दिनुहुन्थ्यो। त्यसैले व्यक्तिगत रूपमा चाहिँ मैले पनि अभिभावक गुमाएँ। अब नेता सुभाष नेमाङ 32 सालदेखि आजसम्म कहिले पेसागत रूपमा सँगै, कहिले संविधान सभामा संविधान बनाउँदै गर्दाखेरि, कहिले प्रतिनिधि सभामा सभामुखको रूपमा जुन भूमिकाहरू नजिक बसेर हेर्न पाएँ, एकताको सूत्रमा बाँध्ने एउटा नेतृत्वदायी भूमिका खेलेको ऐतिहासिक नेताको रूपमा मैले स्मरण गर्न चाहन्छु। त्यो बेलामा फेरि नेपाली कांग्रेस नेकपा एमाले हामी एक ठाउँमा भयौँ, माओवादी अर्को ठाउँमा भएको अवस्था भयो। त्यतिखेर पनि सबैले पत्याउने पात्र चाहिएको थियो। त्यो ठाउँमा चाहिँ सुभाष नेमाङ बाहेक अरू कोही पनि फिट हुने अवस्था थिएन। नेपालले जुन संविधान अहिले पाएको छ, यो संविधान निर्माण गर्ने सन्दर्भमा परेको बेलामा समन्वयकारी र लचक र परेको बेलामा दृढ नेतृत्वको भूमिका निर्वाह गरेर यो बाटोमा ल्याइपुर्याउने मुख्य नेताहरूको एउटा सानो पङ्क्ति छ। त्यो पङ्क्तिको एउटा छुटाउनै नहुने नाम सुभाष नेमाङ रहनुभयो। त्यो अनुसार हामी सम्झन्छौँ। कमरेड सुभाष नेमाङको त्यो संविधान बनाउने काममा अत्यन्त महत्त्वपूर्ण योगदान रहेको छ र एमालेको उहाँ एक किसिमले नेतृत्व पङ्क्तिको एउटा कुशन जस्तो हुनुहुन्थ्यो मेरो विचार। संविधान सम्बन्धी, ऐन कानुन सम्बन्धी र संसदीय अभ्यास सम्बन्धी र संसदीय परम्परा सम्बन्धी उहाँहरूबाट एउटा जुन अभिभावक जस्तो चाहिँ नि सल्लाहकार जस्तो कतिपय विषयहरूमा यो यसमा के हुन्छ भनेर सल्लाह लिनुपर्ने र उहाँले सल्लाह दिने व्यक्तिको रूपमा चाहिँ नि मैले चाहिँ उहाँलाई लिएको छु। नेमवाङका 2 छोरा विदेशमा रहेकाले उनीहरू आएपछि मात्र अन्त्येष्टि गरिने भएको छ। भोलि दिनभरि नै यहीँ राखिन्छ। उहाँको परिवारका सदस्यहरू खास गरी छोराहरू बाहिर भएको हुनाले आइपुग्न भोलि लाग्छ, प्रतीक्षा गर्नुपर्छ। त्यसपछि उहाँको आफ्नो त्यो जातीय संस्कार अनुसार घरमा लैजाने कार्यक्रम छ भोलि बेलुका। त्यसपछि पर्सि 11 बजे एउटा अन्त्येष्टि गर्ने कार्यक्रम छ। नेमवाङको पार्थिव शरीर भोलि दिउँसो 1 बजेसम्म पार्टी कार्यालयमा र त्यसपछि घरमा राखिनेछ। उनको अन्त्येष्टि बिहिबार गरिने एमालेले जनाएको छ। सरकारले संविधान सभा अध्यक्ष सुभाष नेमवाङलाई राजकीय सम्मान दिने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको आकस्मिक बैठकले अन्त्येष्टिका दिन सार्वजनिक बिदा दिने निर्णय पनि गरेको छ। बैठकले संविधान निर्माणमा नेमवाङले पुर्याएको योगदानको कदर गर्दै राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको हो। उहाँको निधनमा शोक मनाउन अन्तिम संस्कार हुने दिन सार्वजनिक बिदा दिने र उक्त दिन नेपालभरका सरकारी कार्यालयहरू, विदेशी स्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने भन्ने निर्णय पनि भएको छ। यही निर्णय अनुसार हामीले उहाँको अन्त्येष्टिको दिनमा सार्वजनिक बिदा दिनेछौँ भने अब अरू राजकीय सम्मानका साथ उहाँको अन्त्येष्टि हुने कुरा उल्लेख भएको छ। यसैबीच उपाध्यक्ष एवं संसदीय दलका उपनेता सुभाष चन्द्र नेमवाङको निधनको शोकमा नेकपा एमालेले 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। पार्टी कार्यालय च्यासलमा आज बसेको सचिवालयको आकस्मिक बैठकले पार्टी तथा जनवर्गीय संगठनका औपचारिक कार्यक्रम समेत 3 दिन स्थगित गर्ने निर्णय गरेको हो। एमालेले असोज 2 गते श्रद्धाञ्जली सभा आयोजना गर्नेछ। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङ जीवन पर्यन्त समन्वयकारी नेताका रूपमा चिनिए। संक्रमणकालीन समयमा संविधान सभा अध्यक्ष र सभामुख बनेका नेमाङले शान्ति प्रक्रिया टुङ्गिएको भने देख्न पाएनन्। कानुन व्यवसाय र प्राध्यापन हुँदै राजनीतिमा आएका नेमाङ कसैको त आँखामा त विझाएनन्, तर राष्ट्रपति बन्ने उनको चाहना भने अधुरै रह्यो। यहाँको शुभकामनाले 2 पटक सर्वसम्मतिले संविधान सभा अध्यक्ष भए। फेरि कस्तो अध्यक्ष त भन्दा अब त्यो त कहिले पनि भूतपूर्व हुँदैन। संविधान सभा अध्यक्ष, सबै सदस्य संविधान सभाका सदस्य
हामीले संविधान बनायौँ। अब जनताभन्दा माथि संविधान बनाउने अर्को ताकत छैन यो देशमा। संसदीय मूल्य मान्यताको वकालत गर्दै आएका सुभाष चन्द्र नेमाङ सहमतिका पक्षपाती नेता थिए। नागरिकमा देखिएको असन्तुष्टि सम्बोधन गर्न दलहरू जिम्मेवार हुनुपर्नेमा उनले सधैँ जोड दिए। 2064 र 2070 सालमा सम्पन्न दुवै संविधान सभाका अध्यक्ष रहेका नेमाङले संविधान जारी गर्ने अन्तिम क्षणसम्म दलीय सहमतिमा जोड दिएका थिए। संविधान सभाको निर्वाचन पश्चात सहमतिबाट अन्यत्र गएका दलहरू अहिले पुनः राष्ट्रिय सहमतिको सरकार गठन गर्न आइपुगेका छन्। दलहरूकै भनाइअनुसार पनि यस्तो सरकार गठन हुँदा संविधान निर्माणको काम अब सहज हुन्छ। समन्वयकारी नेताका रूपमा नेपाली राजनीतिमा छवि बनाएका नेमाङ आफ्नै दलका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा भने मौन समर्थन जनाए। आफ्नै दलले गरेको संसदको अवरोधलाई भने उनले संविधान प्रतिकूल हुने बताएका थिए। प्रतिनिधि सभाको सभामुख हुँदा नेमाङको भूमिका सहमति र समन्वयकारी नै रह्यो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापित भएपछि नेमाङ 2063 सालमा अन्तरिम संसदको सभामुख भएका थिए। कानुनका विज्ञ भएका कारण एमालेले यस पटक पनि उनलाई सभामुख बनाउन खोजेको थियो, तर उनले सभामुखमा जान चाहेनन्। बरु राष्ट्रपति बनेर थप संवैधानिक सीमा र सहमतिको राजनीति अघि बढाउन चाहेका थिए, तर राष्ट्रपतिको निर्वाचनमा पराजित भए। 2009 सालमा इलामको सुन्तलाबारीमा जन्मिएका नेमाङ 2048 सालमा राष्ट्रिय सभा सदस्य भएर संसदीय अभ्यासमा प्रवेश गरेका थिए। 2051 सालको मध्यावधि चुनावपछि बनेको मनमोहन अधिकारी नेतृत्वको सरकारमा नेमाङले कानुन राज्य मन्त्रीको जिम्मेवारी पाए। 2056 सालमा इलामबाट प्रतिनिधि सभा सदस्य निर्वाचित नेमाङ त्यस यताका कुनै पनि निर्वाचनमा पराजित भएनन्। उनले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति सभापतिको भूमिका समेत निभाए। 2074 र 2079 मा निर्वाचित भएपछि नेमाङले एमाले संसदीय दलको उपनेताको जिम्मेवारी पाएका थिए। आफ्ना कुरा प्रश्नसँग राख्ने सुभाष नेमाङ मृदुभाषी थिए। उनले कहिल्यै कसैलाई घोषपेच गरेनन्। कसैको आलोचना गर्दा पनि मुस्कान सहित बोल्ने उनको आफ्नै शैली थियो। अब उनका सबै अभिव्यक्ति विगत बनेका छन्। हामीसँग आर्काइभमा रहेका नेमाङका केही महत्त्वपूर्ण सन्दर्भका भनाई यहाँ प्रस्तुत गरिएको छ। 2063 वैशाख 11 गतेको राजाको घोषणामा जनआन्दोलनको बलमा स्थापित प्रतिनिधि सभा सार्वभौम अधिकार सम्पन्न रहेको स्वीकार गरिएको, 2046 सालको जनआन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्दै वर्तमान जनआन्दोलनका उपलब्धिहरूलाई संस्थागत गरी निरङ्कुश राजतन्त्रको अन्त्य र पूर्ण लोकतन्त्र स्थापनाको दिशामा अग्रसर हुने जिम्मेवारी ग्रहण गर्न, अर्को संवैधानिक व्यवस्था नभएसम्म सम्पूर्ण अधिकारहरू प्रयोग गर्नको लागि यो प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न भएको घोषणा गर्दछ। नेपालको संविधान आजैदेखि प्रारम्भ भएकोले संविधान सभाको कार्य सम्पन्न भई नेपालको संविधानको धारा 296 बमोजिम यो संविधान सभा व्यवस्थापिका संसदमा स्वतः रूपान्तरण भएको बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदै संविधान सभाको बैठक यही सम्पन्न भएको म घोषणा गर्दछु। राजा हुने परिपाटीलाई अन्त्य हामीले देशको जनताको जुनसुकै कुनै छोरा वा छोरीको रूपमा जन्मिएर राष्ट्राध्यक्ष हुने, राष्ट्रपति हुने व्यवस्था हामीले स्थापित गरेका छौँ। त्यसैले त्यो नयाँ व्यवस्था अनुसार अब जनताको छोरा वा छोरी राष्ट्रपति हुन्छन्। त्यसैले अब भने जनताको राष्ट्रपति हामीले काम गर्न सक्नुपर्छ। संविधान, कानुन, नियम र स्थापित अभ्यास बमोजिम चल्नुपर्छ। त्यो भएन भने त्यसलाई लिएर प्रश्न उठ्ने गर्छ र त्यो प्रश्नलाई टुङ्गोमा पुर्याउने र संसदको फुल हाउस र समितिलाई ठिक ढङ्गले चलाउने काममा सभामुख एउटा संसदकै निष्पक्ष साझा नेताको रूपमा उसले काम गर्छ, काम गर्नुपर्छ। यो ढुङ्गा हान्ने कुरा गलत हो।
लोकतन्त्र विपरीतका यस्ता मूल्य मान्यता विपरीतका यस्ता काम कारबाहीहरू जहाँबाट भएको हो त्यसलाई रोकौँ। लोकतान्त्रिक विधि प्रक्रिया बमोजिमका काम कारबाहीहरू गर्नुहोस्। संविधान सभा अध्यक्ष नेमवाङको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि एमाले पार्टी कार्यालय च्यासलमा राखिएको छ। थप जानकारी दिन सहकर्मी विकास आचार्य प्रत्यक्ष सम्पर्कमा छन्। विकासजी, संविधान सभा अध्यक्ष नेमवाङलाई श्रद्धाञ्जली दिने क्रम अहिलेसम्म जारी नै छ कि सकियो? विनय, पक्कै पनि श्रद्धाञ्जली दिने क्रम भने अघि 6 बजेदेखि नै सकिएको छ। तथापि आज रातभरि नै निङमाङको सब च्यासल स्थित एमाले पार्टी कार्यालयको यो तुलसीलाल स्मृति भवनमा रहनेछ। यतिखेर भने पार्टीले सुरक्षा दिइरहेको छ निङमाङको, त्यस्तै जनवर्गीय सङ्गठनहरूलाई पनि खटाएको छ स्वयंसेवा गर्नको लागि। आफन्तहरू हुनुहुन्छ, आफन्तहरूले पनि पार्थिव शरीर नजिकै बसेर श्रद्धाञ्जली अर्पण गर्ने काम गरिराख्नु भएको छ भने नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले बाहिर बसेर सुरक्षा दिइरहेको छ र नेता कार्यकर्ताहरू आउने क्रम भने जारी नै छ। अहिले साँझ रातभरि रुग्नुपर्ने हुँदा नेता कार्यकर्ताहरू, एमालेका कार्यकर्ताहरू, युवा सङ्घका अर्थात् भनौँ भारतीय सङ्गठनका भातृ सङ्गठनबाट आउने क्रम त जारी नै रहेको छ। तथापि तर यता भन्नै पर्ने कुरा चाहिँ श्रद्धाञ्जली कार्यक्रम चाहिँ सकिसकेको छ। अब भोलि 9 बजेदेखि पुनः च्यासलमै श्रद्धाञ्जली सभा रहनेछ 1 बजेसम्म। विनय, पर्सि मात्र अन्त्येष्टि गर्ने भनिएको छ, भोलिको तालिका के छ? पार्टीले केही जानकारी गराएको छ? नेङमाङको शरीरमा फर्मालिन नाम गरेको केमिकल हालेर ल्याइएको थियो अस्पतालबाट र केही दिन यो शव नबिग्रिने भनिसकेपछि यसरी खुल्ला रूपमा नै शवलाई राखिएको छ पार्टी कार्यालय च्यासलमा। अब भोलिको कार्यतालिका चाहिँ के रहेको छ भने बिहान 9 बजेदेखि श्रद्धाञ्जली सभा कार्यक्रम रहनेछ 1 बजेसम्म र त्यसपछि पार्टीले नेङमाङको पार्थिव शरीरलाई बालुवाटार स्थित घरसम्म पुर्याइदिएपछि आफ्नै विधि अन्तर्गत परिवारले नेङमाङलाई श्रद्धाञ्जलीका लागि आफ्नो घरमा राख्नेछन् र त्यसपछि पर्सि मात्रै 11 बजेको तालिका सार्वजनिक गरिएको छ र 11 बजे बालुवाटार स्थित उनको निवासबाट नेङमाङको पार्थिव शरीर निकालिनेछ अन्त्येष्टिको लागि र पशुपति आर्यघाटमा लगेर अन्त्येष्टि गरिने कार्यतालिका छ। नेपाल सरकारले राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरिसकेको हुँदा पर्सिको दिन भने नेपाली सेनाले शव बुझ्नेछ र अन्तिम संस्कार गर्नको लागि अर्थात् अन्त्येष्टि गर्नको लागि पशुपति पुर्याएर राजकीय सम्मान दिने कार्यतालिका रहेको छ। एमाले पनि यही कार्यतालिका बनाएको छ। हस्, धन्यवाद विकासजी। उनी थिए सहकर्मी विकास आचार्य, एमाले पार्टी कार्यालय च्यासलबाट जानकारी गराउँदै। ब्रेकपछि पुनः स्वागत छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन भोलि मात्र बुझाउने भएको छ। संगठित अपराधमा अनुसन्धान गरिरहेको सिआइबीले 60 दिनभित्र मुद्दा बुझाउनु पर्ने समय सीमाका कारण जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई राय सहितको प्रतिवेदन बुझाउन लागेको हो। पक्राउ परेका 30 र केहीलाई फरार सूचीमा राखेर आज नै बुझाउने भनिए पनि मिसिल तयार पार्न समय लागेको सिआइबीका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यले जानकारी दिए। अनुसन्धानलाई भने निरन्तरता दिने सिआइबीले जनाएको छ। ललिता निवास जग्गा प्रकरणका 18 आरोपीलाई गत आइतबार काठमाडौँ जिल्ला अदालतले धरोटीमा रिहा गर्न आदेश दियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 60 दिन हिरासतमा राखेर संगठित अपराधमा अनुसन्धान गरे पनि सरकारी वकिल कार्यालयले कृत्यमा मात्र मुद्दा दर्ता गराएको थियो। मुद्दा ठूलो देखाएर कमजोर रूपमा प्रस्तुत गरिएको यो पहिलो घटना होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेका धेरै मुद्दा पनि यसै गरी कमजोर पारेर अदालत पुर्याइदा अभियुक्तहरू चोखिने गरेका छन्। काठमाडौँको बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा अख्तियार र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरेका 2वटा मुद्दा अदालतमा विचाराधीन छन्। अख्तियारले 4 वर्ष अघि नै भ्रष्टाचारको मुद्दा विशेष अदालतमा दायर गरेको थियो भने सिआइबीले गरेको अनुसन्धानका आधारमा सरकारी वकिल कार्यालयले कृत्यको मुद्दा काठमाडौँ जिल्ला अदालतमा दायर गरेको हो। यी दुवै मुद्दाको अनुसन्धानमा दबाव, प्रभाव, भनसुन,
हस्तक्षेप भएर मुद्दा कमजोर पारिएको टिप्पणी भइरहेका छन्। एटर्नी जनरल भनेको सरकारको प्रमुख कानुनी सल्लाहकार, प्रमुख कानुनी सल्लाहकारले दिएको सल्लाह अनुसार चाहिँ एक्जिक्युटिभ चल्ने हो कि एक्जिक्युटिभले चाहिँ होइन प्रमुख कानुनी सल्लाहलाई चाहिँ गाइड गर्ने हो भन्ने कुरोमा चाहिँ अन्तर्द्वन्द आयो भने त रिजल्ट त राम्रो आउँदैन। अब त्यो राम्रोसँग अनुसन्धान नगरेर अथवा फितलो अनुसन्धान गरेर अथवा प्रमाणहरू चाहिँ नजुटाइकन एउटा चाहिँ ऐनको दफा लगाएर चाहिँ मुद्दा पेस गर्नु परेमा अर्को लगाएर इत्यादि इत्यादि कारणहरूले गर्दाखेरि विशेष अदालतमा गइसकेपछि धेरै जसो मुद्दाहरू चाहिँ अख्तियारले पनि चाहिँ हारेको छ। अधिकांश मुद्दा दायर गरिँदा कानुनका कठोर दफा प्रयोग गरिन्छ, तर ठोस तथ्य र प्रमाण सङ्कलन बिनै कठोर दफा मात्र प्रयोग गर्दा अदालतले पनि केही गर्न नसक्ने बुझाइ जानकारहरूको छ। गत वर्ष अख्तियारले दायर गरेका 341 मुद्दा विशेष अदालतले फैसला गर्दा 237 वटामा दाबी नपुग्ने ठहर गर्यो, अर्थात् 70% मुद्दामा अख्तियार पराजित भयो। यसले पनि अख्तियारको अनुसन्धान कति फितलो छ भन्ने पुष्टि गर्छ। अनुसन्धान नै फितलो हुँदा अनियमितता गर्नेले जितेर समाजमा नकारात्मक प्रभाव फैलिँदै गएको छ। प्रमाण पुर्याउनु पर्ने कुराहरू हुन्छन्, कानुनी रीत पुगेको नपुगेको कुराहरू हुन्छन्, सिद्धान्तले मेल खाने नखाने कुराहरू हुन्छन्। ती सबै कुरालाई चाहिँ मिट गर्दै गयो भने उसले लगेको अनुसारको परिणाम आउने भयो होइन। त्यसमा एउटा दुईवटा स्टेप बाई स्टेप गरेर चाहिँ त्यसमा कमजोरी आयो, अभियोजन त गर्यो तर त्यसलाई पुष्टि गर्नको लागि अरू आधारभूत प्रमाणहरू दिन सकेन, साक्षीद्वारा अथवा डकुमेन्टद्वारा हुन्छ नि त। हाम्रो त सिस्टम त्यो छ, त्यो गरेन भने कि त अभियोजन लग्दै मात्र त्यही अनुसारको परिणाम अदालतबाट आउँछ भन्ने त कुरो भएन, त्यस्तो हुनसक्छ। त्यो मुद्दा लैजाँदा सबै प्रक्रिया पुरा नगर्ने हो भने अदालतले चाहेर पनि फैसला गर्न सक्दैन, तर कतिपय अवस्थामा पूर्वपक्ष र सुनवाई प्रक्रियामा अदालतले पनि भ्रष्टाचार विरोधी अभियानलाई सहयोग नगरेको हो कि भन्ने आशंका हुने गरेको विज्ञ बताउँछन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गर्ने कतिपय मुद्दाहरू हचुवाको भरमा प्रमाणहरू नजुटाइकन गरेका कारणहरूले अदालतले चाहिँ मुद्दा हराइदिएको हुन सक्ने धेरै सम्भावनाहरू छन्। तर कहिलेकाहीँ के पनि देखिया छ भने वास्तवमा चाहिँ अदालत पनि भ्रष्टाचार विरोधी अभियानको होइन लाई सहयोग पुर्याउने देखिएको छैन। त्यसो त अख्तियार साना भ्रष्टाचारका मुद्दाको अनुसन्धानमै रुमलिएको छ। गत वर्ष मात्रै अख्तियारमा 20,368 उजुरी परेका थिए। अघिल्लो वर्षका 7,162 सहित 27,530 उजुरी मध्ये अख्तियारले 66% अर्थात् 18,200 उजुरी फरछोड गरेको थियो। त्यसमध्ये 162 वटा मुद्दा दायर गर्यो, तर दायर भएका अधिकांश मुद्दामा अख्तियारले दाबी पुर्याउन नसक्दा उसको अनुसन्धान प्रक्रिया र प्रमाणमाथि नै आशंका बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। काम गर्ने वातावरण नभएको भन्दै आन्दोलनमा उत्रिएका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका कर्मचारीले आज पनि आन्दोलन जारी राखेका छन्। हिजोदेखि त्रिभुवन भन्सार कार्यालयबाट हुने अत्यावश्यक बाहेकका सबै निकासी तथा पैठारी बन्द गरेका कर्मचारीले आज पनि आन्दोलन जारी राखेका हुन्। माग पूरा नभए भोलिदेखि सम्पूर्ण कार्य ठप्प गरेर कार्यालयको यात्रु जाँचपास शाखाबाट सम्पादन हुने कार्य समेत प्रभावित हुने चेतावनी कर्मचारीहरूले दिएका छन्। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौं। सरकारी कर्मचारीलाई भ्रष्ट बन्नबाट रोक्न के गर्नु पर्ला? घुस जो मागिरहेछ त्यसको लागि गएर तुरन्त सम्बन्धित निकायमा स्थानीय प्रशासनमा कारबाहीको लागि माग गर्नुपर्छ। सरकारले अनुगमन गर्नु पर्यो, बढी मात्रामा अनुगमन भयो भने त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। तनखा कम छ के हामी त्यही तनख ज्यादा खानलाई त्यही हो। हाकिम टाइट भयो भने कर्मचारीहरू के गर्न सक्दैन। अब हाकिमै टाइट हुँदैन भने कर्मचारी त आफ्नो मनमर्जी गरिहाल्छ नि। छानबिन गरेर कारबाही गरिसकेपछि यो भ्रष्टाचारी अन्त भइहाल्छ। सरकार पक्षले कर्मचारी सबभन्दा तल स्तरको कर्मचारीको 40 देखि 50,000 तलब गरिदियो भने दायाँ दिमागै भट्किँदैन। पहिला व्यक्ति आफै चाहिँ नैतिकवान हुनु पर्यो। नैतिकवान भएपछि कसैले भ्रष्ट बनाएर भ्रष्ट बन्ने होइन। कर्मचारीहरूको लागि सेवा सुविधा प्रशस्त रूपमा आफ्नो घर खर्च चल्ने गरी बढाउनु पर्ने हुन्छ। कानुन बलियो बनाउन पर्यो। कानुन नियम अनुसार उनीहरूलाई
कारबाही गर्ने उ गर्ने भन्ने सूचित गराएर राम्रोसित उनीहरूलाई सम्झाउन पर्यो। सरकारी कर्मचारीहरूले आफूमा इमान्दार साथले काम गर्यो भने भ्रष्टाचार हुँदैन। सरकारी जब पाइसकेपछि सानो पनि गल्ती गर्छ भने त्यसलाई कारबाही गरिहाल्नु पर्यो। भूगोल अनुसार जुन हुनुपर्ने हो सेवा सुविधा पनि राम्रो हुनु पर्यो। करारमा लिने नियुक्ति लिने हो भने चाहिँ जागिरमा लिने हो भने मलाई लाग्छ भ्रष्टाचार कर्मचारीबाट हुने भ्रष्टाचार चाहिँ रोकिन्छ। हरेक ठाउँबाट चाहिँ हामी जनताहरू चाहिँ जागरुक हुनुपर्दछ। साउ महाजनलाई हेरेर होइन गरिब दिन दुखी जनताको सेवालाई हेरेर काम गर्ने राम्रा काम गर्नुपर्छ भन्नेतिर सबैको सोच गयो भने मलाई लाग्छ कर्मचारीहरू पनि शुद्ध हुन्छन्। विश्वविद्यालय अनुदान आयोगले स्नातकोत्तर वा एमफिल पढाइ हुने विश्वविद्यालयले मात्र विद्यावारिधिको कार्यक्रम सञ्चालन गर्न पाउने व्यवस्था सहितको नयाँ निर्देशिका जारी गरेको छ। विद्यावारिधिमा समेत विश्वविद्यालय पछि भिन्नता भएपछि आयोगले विद्यावारिधि उपाधिका लागि न्यूनतम मापदण्ड सम्बन्धी निर्देशिका जारी गरेको हो। नेपाल संस्कृत विश्वविद्यालयले नेपाली, अङ्ग्रेजी, अर्थशास्त्र, राजनीतिशास्त्र, पत्रकारिता, व्यवस्थापन र योग विषयमा विद्यावारिधिका शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आएको छ। तर विश्वविद्यालयमा स्नातकोत्तर तहमा यी विषयको पढाइ हुँदैन। नेपाल संस्कृत बाहेक अन्य विश्वविद्यालयले पनि स्नातकोत्तर वा एमफिल बिना नै विद्यावारिधिका कार्यक्रम सञ्चालन गरिरहेका छन्। विश्वविद्यालयहरूले आफू खुसी मापदण्ड बनाई विद्यावारिधि सञ्चालन गर्दा उपाधिको गुणस्तरमै कमी आउन थालेपछि विश्वविद्यालय अनुदान आयोगले नयाँ निर्देशिका जारी गरेको हो। यसबाट सबै विश्वविद्यालयका विद्यावारिधि कार्यक्रम एकरूपता आउने विश्वास आयोगको छ। एमफिल गर्नका लागि 3 वर्षको मास्टर लेभल प्रोग्राम सञ्चालन गर्नुपर्ने र तपाईँको चाहिँ नि उसको लागि चाहिँ नि उसको पिएचडीको लागि एमफिल प्रोग्राम वा 5 वर्षको चाहिँ मास्टर लेभल प्रोग्राम सञ्चालन गरेको हुनुपर्ने भन्ने प्रावधान छ। त्यसैलाई कार्यान्वयन गरेर लानुपर्छ भनेको छ र हामीले छात्रवृत्ति प्रदान गर्ने क्रममा होइन ती चाहिँ कुराहरू चाहिँ जहाँ जहाँ उपलब्ध छन् ती कार्यक्रमहरू त्यसमा हामी चाहिँ छात्रवृत्तिलाई सपोर्ट गरेका छौँ र जहाँ उपलब्ध छैन त्यहाँ छात्रवृत्ति उपलब्ध भएको चाहिँ छैन। अबदेखि स्नातकोत्तर तह वा एमफिलका कार्यक्रम कम्तीमा 5 वर्ष सञ्चालन गरेपछि मात्र विश्वविद्यालयहरूले विद्यावारिधिको कार्यक्रम सञ्चालन गर्न पाउनेछन्। नयाँ व्यवस्थापछि नेपाल संस्कृत विश्वविद्यालयले क्रमशः तल्लो तहको कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। स्नातकोत्तर तहको क्लास सञ्चालन छैन हैन, ब्याचलर्स लेभलको सम्म मात्रै छ। तर एमफिल बेस पिएचडी नै हो हाम्रो पनि। त्यसलाई हामीले क्रमशः पालन गर्दै लिएर जानु हाम्रो आवश्यकता पनि हो। तर अहिले इनरोल भइसकेका विद्यार्थीहरूलाई चाहिँ अब हामीले तिनीहरूलाई पार लगाउनै पर्छ। बिचमा यो कार्यविधि बन्यो अब तिमीहरू यो फ्रेमवर्कबाट जाऊ भनेर भन्यो भने त त्यो अन्याय हुन्छ र विश्वविद्यालयले त्यसरी अन्याय गर्न त हुँदैन भन्ने पनि छ। तर हामी त्यसभित्र जानै पर्छ। लुम्बिनी बौद्ध तथा खुल्ला विश्वविद्यालयले पनि स्नातकोत्तर तथा एमफिल बिना नै विद्यावारिधिका कार्यक्रम चलाइरहेका छन्। निर्देशिकाले विद्यावारिधिका कार्यक्रम खुल्ला सिकाइ तथा दृढ शिक्षा विधिबाट सञ्चालन गर्न बन्देज लगाएको छ। यस्तै विद्यावारिधिका लागि सम्बन्धित विभाग वा संकायमा कम्तीमा 2 प्राध्यापक, 3 सहप्राध्यापक वा 5 उपप्राध्यापक पूर्णकालीन रूपमा कार्यरत रहेको हुनुपर्ने व्यवस्था समेत गरिएको छ। तर गाइडलाइनले चाहिँ हामीलाई अवश्य पनि अप्ठ्यारो पारेको छ। हाम्रो जस्तै कि अहिले युजिसीको गाइडलाइनमा के उल्लेखित छ त भन्दाखेरि ओपन एन्ड डिस्टेन्सबाट एमफिल प्रोग्राम चलाउन नपाउने भन्ने कुराहरू त्यहाँ उल्लेखित छ। त्रिभुवन विश्वविद्यालयले स्नातकोत्तर वा एमफिल कार्यक्रम सञ्चालन नगरी विद्यावारिधि सञ्चालन गर्ने विश्वविद्यालयका विद्यार्थीको उपाधिलाई समकक्षता नदिने भएको छ। 5 वर्षमा लगातार मास्टर प्रोग्राम नचलेको खण्डमा त्यहाँ विद्यावारिधि गर्न सुपरिवेक्षण गर्न नपाउने हामी त्यसैमा टेकेर दर्ता भएकोलाई हामी प्रदान गरेका छैनौँ, त्यो रोकिएको छ। विद्यावारिधि उपाधिको न्यूनतम मापदण्ड सम्बन्धी निर्देशिकाले सङ्घीय कानुन बमोजिम स्थापना भएका 1.5 दर्जन विश्वविद्यालयको गुणस्तर र उपाधिमा एकरूपता आउने अपेक्षा गरिएको छ। प्रदेश स्तरका विश्वविद्यालयको विद्यावारिधि कार्यक्रमका बारेमा भने निर्देशिका मौन छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका कर्मचारी आन्दोलनमा उत्रनुलाई के भन्ने? ए कारबाहीको भय, बी गैर जिम्मेवार कदम र सी सुशासन नहुँदाको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कारबाहीको भयमा 30%, बी गैर जिम्मेवार कदममा 18% र सी सुशासन नहुँदाको परिणाममा 52% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत विद्यावारिधि कार्यक्रम सञ्चालन गर्न स्नातकोत्तर वा एमफिल कक्षा चलाउनै पर्ने सरकारको निर्णयलाई के भन्ने? ए गुणस्तर सुधार्ने उपाय, बी बेथिति अन्त्य गर्न र सी स्वायत्ततामाथि हस्तक्षेप। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आज भाद्र कृष्ण त्रयोदशी, बौद्ध धर्मावलम्बीले पञ्चदान पर्व मनाएका छन्। बौद्ध धर्मावलम्बीको महत्त्वपूर्ण पर्व पञ्चदान काठमाडौँ र भक्तपुरमा भिन्नै रूपमा मनाइयो। साके र वज्रचार्यले बहा बही र चैत्यको पूजाआजा गरी पञ्चदान ग्रहण गर्छन्। भक्तपुरमा भने 5 दीपङ्करलाई सहर परिक्रमा गरी मनाइन्छ। प्रसन्नशील, चतुर्ब्रह्मा, मङ्गलदेव, जयकृति र बौद्ध समकृत महाविहारका 5 दीपङ्करलाई भक्तपुरको सूर्यमणिमा भेला गराई सहर परिक्रमा गर्ने परम्परा छ। परम्परागत बाजागाजाका साथ दीपङ्करका मूर्तिको सहर परिक्रमाको क्रममा भक्तजनले ठाउँ ठाउँमा पूजा गरी दान दक्षिणा दिने चलन छ। सहर परिक्रमाको क्रममा दरबार स्क्वायरमा रहेको तलेजु मन्दिरको मूल ढोकामा दीपङ्करहरूले क्रमशः नाच्दै भक्तिभाव चढाउने गरिन्छ। पञ्चदानका क्रममा दीपङ्करलाई चामल, गहुँ, गेडागुडी, रोटी, फलफुल दान दिने चलन छ। अर्थ र विकास सहकारी क्षेत्र सुधार सुझाव कार्यदलले सहकारी सञ्चालकहरूको सम्पत्ति बेचेर भए पनि बचतकर्ताको रकम फिर्ता गराउन सरकारलाई सुझाव दिएको छ। सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि सुझाव दिन गठित कार्यदलले प्रधानमन्त्री पुष्पकमल दाहाललाई आज अन्तिम प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा बचत फिर्ता गराउन नसक्ने सहकारी सञ्चालकको सम्पत्ति रोक्का गर्न तथा विदेश जान समेत रोक लगाउन सुझाव दिइएको छ। यस्तै सहकारी संस्थाहरूले आफैले लगानी गरेका कम्पनी, मार्ट तथा अपार्टमेन्टलाई 1 वर्षभित्र तरल सम्पत्तिमा रूपान्तरण गरिसक्नुपर्ने व्यवस्था गर्न पनि कार्यदलले सुझाव दिएको छ। करिब 32,000 सहकारी मध्ये 500 सहकारीले बचतकर्ताको रकम फिर्ता गर्न सकेका छैनन्। संस्था समस्याग्रस्त भइसकेका छन्, घोषणा भइसकेका छन्, ती समस्याग्रस्त घोषणा भइसकेका सहकारी संस्थाको बचतकर्तालाई पैसा फिर्ता गराउनको लागि त्यो संस्थाको सम्पत्ति बेचबिखन गर्ने, संस्थाका सञ्चालकको सम्पत्ति बेचबिखन गर्ने, तिनीहरूको नाममा भएको सम्पत्ति जफत गर्ने र संस्थाबाट चाहिँ पैसा लगेर बढाएको अन्य कोही व्यक्ति तथा कम्पनीहरूको सम्पत्ति छ भने त्यो समेत जफत गरेर फिर्ता गराउने। यस्तै कार्यदलले एकाघर परिवार र नजिकका नातेदार सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति र व्यवस्थापनभित्र स्वार्थबाजिने गरिरहेको भए 3 महिनाभित्र पदबाट हट्नुपर्ने सुझाव दिएको छ। सहकारी नियमनका लागि दोस्रो तहको नियामक निकायको गठन र कम्तीमा 7 प्रदेशमा विभाग माथत कार्यालय स्थापना गर्न कार्यदलले भनेको छ। समस्यामा परेका सहकारी संस्थालाई सरकारले सहुलियतपूर्ण ऋणको व्यवस्था गर्नुपर्ने र त्यसलाई बचतकर्ताको रकम फिर्ता गर्ने गरी उपयोग गर्न सुझाव दिइएको छ। सरकारले युरोपेली बजारबाट आउने श्रमिकको माग पत्र प्रमाणीकरण वैदेशिक रोजगार विभागबाट पनि गर्ने तयारी गरेको छ। व्यवसायीले सम्बन्धित देशको दूतावासमा पेश गरेको माग पत्र 15 दिनसम्म पनि सुनवाई नभए नेपालबाटै गर्ने तयारी भएको हो। काठमाडौँमा सम्पन्न 13 देशका राजदूत सहितको बैठकमा वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउन सबै विकल्पमा छलफल भएको श्रम मन्त्रालयले जनाएको छ। त्यस्तै बैठकमा विदेश स्थित दूतावासबाटै पुनः श्रम स्वीकृति दिने, कानुनी हैसियत प्राप्त गर्न नसकेका श्रमिकलाई घर फर्किन सहयोग गर्ने, झन्डै 8 वर्षदेखि खाडीका देशमा महिला श्रमिकमाथि लगाइएको प्रतिबन्ध छिटै फुकुवा गर्ने विषयमा पनि छलफल भएको छ।
वर्षेनी नयाँ गाडीहरूको प्रदर्शनी हुने नाडा अटो शो आजदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको छ। सन् 1998देखि सुरु भएको अटो शोको यो 15औं संस्करण हो। केही वर्ष अघिसम्म डिजल तथा पेट्रोल गाडीको दबदबा हुने यो मेलामा यसपटक भने विद्युतीय सवारीको वर्चस्व छ। विद्युतीय साइकलदेखि करोडौँका विद्युतीय गाडीसम्मै उपभोक्ताको आकर्षण छ। अर्थतन्त्रमा शिथिलता र नेपाल राष्ट्र ब्याङ्कले सवारी साधनको कर्जा जोखिम भार बढाएपछि शिथिल भएको अटोमोबाइल क्षेत्र यो मेलाले चलायमान हुने विश्वास छ। कोभिड र सरकारले लगाएको आयात प्रतिबन्धका कारण विगत 3 वर्षदेखि हुन नसकेको नाडा अटो शो यसपटक पुनः सुरु भएको छ। मङ्गलबारदेखि सुरु भएको 15औं संस्करणको नाडा अटो शो 2023 का मुख्य विशेषता के छन् आउनुहोस् हेरौँ। स्पेयर पार्ट्सदेखि 2 पाङ्ग्रिए र 4 पाङ्ग्रिए सवारी साधनका यहाँ 120 भन्दा बढी स्टल छन्। तर उपभोक्ताको मुख्य आकर्षण भने विद्युतीय सवारी नै छ। इभीमा भनौँ न, अब एक त पैसा पनि बचतै हुने, अर्को पेट्रोल नपाउला, सर्टेज होला, रातारात बढ्ला, लुकाइदेलान् भन्ने तना पनि नहुने। पेट्रोल यस्तो महँगो छ हजुरको, होइन पेट्रोल छुनै नसक्ने भइसक्यो, सुन जस्तो भइसक्यो, त्यही भएर इलेक्ट्रिक गाडी खोजेको हो। तर मार्केटमा अहिले यसो यहाँ उपस्थिति हेर्दाखेरि इभीतिर चाहिँ मान्छेको आकर्षण बढ्या हो कि? कोभिडदेखि नै शिथिल बनेको यो क्षेत्र सरकारका नीतिका कारण थप शिथिल बनेको थियो। तर यो मेलाले व्यापार चलायमान हुने निजी क्षेत्रको अपेक्षा छ। मुख्य उद्देश्य भनेको चाहिँ सबै अटोमोबाइल क्षेत्रलाई चाहिँ एकदमै अप्ठ्यारो परिस्थितिमा पुगेको क्षेत्रलाई चाहिँ एकचोटि फेरि पुनर्जागरण गरौँ र आर्थिक चलायमान पनि गरौँ, बजारलाई अलिकति भाइब्रेन्ट बनाऊ, सबैले आफ्नो रोजगार पनि बचाउँ, व्यवसाय पनि बचाउँ, सम्पूर्ण जोसँग हाम्रो टोटल अटोमोबाइल इन्डस्ट्रीको इकोसिस्टमलाई चाहिँ पुरै फेरि पुनर्जागरण गरौँ भन्ने उद्देश्य चाहिँ प्रमुख उद्देश्य हो। अहिलेको स्थितिमा यो नाडा अटो सेलले चाहिँ व्यापारलाई चाहिँ यो जुन गाडीको व्यापारलाई एकदमै राम्रो गर्छ जस्तो लाग्छ। हामीले यो फेरि अटो सोमा हामी के गरिरहेको छ भने 1 वर्षसम्म सर्भिस फ्री गरिरहेको छ। 10,000 मा आउने हो, 4 सर्भिस हुन्छ, 4 सर्भिस हामीले फ्री गरिरहेको छ। 1 पैसा मात्र लाग्दैन, चार्ज मात्र हो। अहिले इलेक्ट्रिकको जमाना छ होइन, इभी मेनिया भन्छ हामी होइन। इभी मेनिया चलिरहेको बेला के हुन्छ, हाम्रो गाडी इभी भएको कारणले होइन वी आर एक्सपेक्टिङ अ भेरी गुड नम्बर, यसमा डाउटै छैन। वार्षिक 1 खर्बको कारोबार हुने यो क्षेत्रमा प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब 10 लाखले रोजगारी पाएका छन्। तर यो क्षेत्र पछिल्लो 3 वर्षदेखि शिथिल छ। अब यो समस्या धेरै रहँदैन, समस्याहरू कम हुँदै गएका छन् र हाम्रो आर्थिक गतिविधि अब बिस्तारै अगाडि बढ्छ र त्यसका चाहिँ ठोस सङ्केतहरू पनि देखा पर्न थालेका छन्। 3 वर्षपछि लागेको यो नाडा अटो शोमा 50% भन्दा बढी विद्युतीय सवारीका स्टल छन्। विद्युतीय सवारीमा लाखभन्दा माथिका साइकलदेखि करोडभन्दा माथिका 4 पाङ्ग्रे सवारी साधनसम्म छन्। यसले देखाउँछ नेपालमा इभी प्रतिको मोह दिन प्रतिदिन बढ्दै गएको। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद भुजुका साथ भरत रावल, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। लिबियामा विनाशकारी आँधी ड्यानियलले निम्त्याएको भारी वर्षा र बाढीका कारण मृत्यु हुनेको सङ्ख्या झन्डै 3000 पुगेको छ। बाढीका कारण हजारौं मानिस बेपत्ता रहेको र मृतकको सङ्ख्या अझै बढ्न सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सबैभन्दा बढी प्रभावित पूर्वी सहर डेर्नामा मात्रै 1000 भन्दा बढीको शव फेला परेको छ। भारी वर्षाका कारण 2वटा बाँध र 4वटा पुल भत्किँदा करिब 1 लाख जनसङ्ख्या भएको डेर्ना सहरको अधिकांश भाग डुबानमा परेको छ। थुप्रै घर भत्किएको र सहरको 1/4 जति भाग विलिन भएको पूर्वी क्षेत्रीय सरकारका उड्डयन मन्त्रीले रोइटर्सलाई बताएका छन्। बाढीले 10,000 जति मानिस बेपत्ता बनाएको रेड क्रसले जनाएको छ। पूर्वी तटीय क्षेत्रमा आइतबार ठोक्किएको आँधीका कारण बेन्घाजी, सोसा र अल मर्ज सहर पनि प्रभावित बनेका छन्। पूर्वी क्षेत्रका साथै पश्चिमी सहर मिश्राता पनि बाढीबाट प्रभावित भएको छ। 2011 मा भएको विद्रोहले लामो समयदेखि शासन गर्दै आएका मुअम्मर गद्दाफीलाई पदच्युत गर्नुका साथै हत्या
हत्या गरे यता लिबिया अशान्त रहँदै आएको छ। हाल राजधानी ट्रिपोली र पूर्वी क्षेत्रमा गरी देशमा 2वटा सरकार अस्तित्वमा छन्। ट्रिपोली स्थित अन्तरिम सरकारलाई अन्तर्राष्ट्रिय मान्यता प्राप्त छ, तर देशको पूर्वी क्षेत्रमा अर्कै समूहले सत्ता चलाइरहेको छ। देशमा 2वटा सरकार रहेकाले अन्तर्राष्ट्रिय सहायता प्राप्तिमा पनि सुस्तता देखिएको छ। ट्रिपोली स्थित सरकारले 80 जना चिकित्सक सहित 14 टन औषधि र शव राख्ने ब्याग सहितको सहायता पूर्वी क्षेत्रमा पठाइएको जनाएको छ। त्यस्तै इजिप्ट, जर्मनी, इरान, इटली, कतार, टर्की लगायतका देशले उद्धार तथा राहतका लागि सहयोग पठाइसकेको वा पठाउने तयारीमा रहेको जनाएका छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसिया कप सुपर 4 को जारी खेलमा भारतले श्रीलङ्कालाई 214 रनको लक्ष्य दिएको छ। श्रीलङ्कन स्पिनर सामु भारतीय ब्याटर कमजोर साबित भए। घरेलु टोलीका लागि दिमुथ वेलाल्यागेले 5 विकेट लिए। कोलम्बो स्थित आर प्रेमादासा स्टेडियममा टस जितेर ब्याटिङ गरेको भारत 49.1 ओभरमा 213 रनमा अल आउट भयो। राम्रो सुरुवात गरेको भारतको मध्यक्रम चल्न सकेन। पहिलो विकेटका लागि कप्तान रोहित शर्मा र शुभमन गिलले 80 रनको साझेदारी गरेका थिए। 12औं ओभरको पहिलो बलमा दिमुथले गिललाई 19 रनमा आउट गर्दै श्रीलङ्कालाई ब्रेक थ्रु दिलाए। विराट कोहली 3 रनमा उनकै बलमा मैदान बाहिरे। रोहित 53 रनमा तेस्रो विकेटका रूपमा ओइला लागेको बलमा क्लिन बोल्ड भए। जारी प्रतियोगितामा रोहितको लगातार यो तेस्रो अर्धशतक हो। साथै उनले ओडिआई करियरमा 10,000 रन पनि पूरा गरेका छन्। केएल राहुललाई 39 रनमा 20 वर्षीय ओइला लागेले कटेन बोल्ड गरेपछि भारत दबावमा आएको थियो। ईशान किशन 33 रनमा आउट भए। हार्दिक पाण्ड्यालाई 5 रनमा पवेलियन पठाउँदै ओइला लागेले 5 विकेट लिए। 20 वर्ष 24 दिनका उनले करियरकै उत्कृष्ट बोलिङ गरेका हुन्। ओइला लागेले 10 ओभरमा 1 मेडन सहित 40 रन खर्चिए। अक्षर पटेलले 26 रन जोडे। 43औं ओभरमा असलानकाले जसप्रीत बुमराह र कुलदीप यादवलाई लगातार आउट गरे। मेडन विकेट लिए पनि उनी ह्याट्रिक विकेट लिनबाट भने चुके। वर्षाका कारण केही समय खेल रोकिएको थियो। पुनः खेल सुरु हुँदा माइस थिक्सानाले 1 विकेट लिए। श्रीलङ्काले लगातार 14 खेलमा आफ्नो प्रतिद्वन्द्वीलाई अल आउट गर्ने कीर्तिमान कायम गरेको छ। ओडिआईमा श्रीलङ्काले पछिल्ला 13 खेल जितेको छ। जवाफी ब्याटिङमा रहेको श्रीलङ्काले पनि खराब प्रदर्शन गर्दै 25 रनमा 3 विकेट गुमाइसकेको छ। ओपनर पाथुम निशानकालाई 6 रनमा नै गुमाइसक्यो। कुशल मेन्डिस पनि 15 रनमा आउट भइसकेका छन्। दुवै विकेट बुमराहले लिएका हुन्। मोहम्मद सिराजको बलमा दिमुथ करुणा रत्ने 2 रनमै मैदान बाहिरे। अहिले श्रीलङ्काले 11 ओभरमा 3 विकेट गुमाएर 43 रन जोडेको छ। अफगानिस्तान र बहराइनले एसियाली खेलकुदको क्रिकेटबाट आफ्नो नाम फिर्ता लिएपछि नेपालले खेल्ने प्रतिद्वन्द्वी पनि परिवर्तन भएका छन्। एसियाडमा यसअघि नेपालको पुरुष टिमले जापान र कम्बोडियासँग खेल्ने तालिका थियो। नेपालसँगै यी टोली समूह बीमा थिए, तर अहिले समूह एमा नेपालसँगै मङ्गोलिया र मालदिभ्सले क्रिकेट खेल्नेछन्। यी दुवै टोली क्रिकेटमा निकै कमजोर मानिन्छन्। मालदिभ्स 80औं स्थानमा छ भने मङ्गोलिया वरियतामा समावेश छैन। समूह एमा यसअघि अफगानिस्तान थियो। अफगानिस्तानले पनि आफ्नो नाम फिर्ता लिएको छ। एसियाली खेलकुदमा भारत, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेश स्वतः क्वार्टर फाइनलमा छनौट भएका छन्। एसियाली खेलकुद र एक दिवसीय विश्वकप सँगसँगै आयोजना हुने भएकाले यी देशहरूले आफ्नो ए टोली पठाउनेछन्। नेपालले पनि समूह चरण पार गरे यिनै मध्ये कुनै एक टिम विरुद्ध खेल्न पाउनेछ। एसियाली खेलकुदको क्वार्टर फाइनल खेल असोज 16 र 17 गते हुनेछ। सेमी फाइनल असोज 19 गते तथा फाइनल र तेस्रो स्थानको खेल 20 गते हुनेछ। सबै खेल T20 फर्म्याटमा हुनेछन्। नेपाली टिमले एसियाली खेलकुदपछि घरेलु मैदानमा नै आयोजना हुने T20 विश्वकप छनौट खेल्ने तालिका छ। एसियाड चीनको होङजाउमा असोज 6 गतेबाट सुरु हुँदैछ। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पङ्कज विक्रम नेमुवाङ र महासचिव किरण राई विरुद्ध बर्खास्तीको प्रस्ताव दर्ता भएसँगै यसको पक्ष विपक्षमा बहस चल्न थालेको छ। कोशी प्रदेश फुटबल संघका पदाधिकारीले भने काम गर्ने बेलामा अध्यक्ष विरुद्ध बर्खास्त प्रस्ताव दर्ता गरेर नेपाली फुटबललाई अन्धकारतर्फ धकेल्न खोजेको आरोप लगाएका छन्। एन्फा कोशी प्रदेशले धरानमा आज सुरु गरेको फिफा कनेक्ट वर्कसपमा भेला भएका फुटबल कर्मीले विद्रोही पक्षलाई वार्ता र संवाद मार्फत समस्या समाधान गर्न आग्रह गरे। एन्फामा होहल्ला र तालाबन्दी गरेर राम्रो सन्देश नजाने भन्दै उनीहरूले नेपाली फुटबलको विकास गर्नुपर्ने बेलामा विभाजित हुन नहुने बताए। एन्फा पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा र एन्फाका पूर्व महासचिव इन्द्रमान तुलाधरको पालामा भएको बेरुजु तिर्दै पहिलो वर्ष सकिएको र बाँकी 3 वर्षमा धेरै कार्यक्रम गर्न सकिने भन्दै पूर्वाग्रही ढङ्गले बर्खास्त प्रस्ताव दर्ता गराइएको आरोप लगाइएको छ। एन्फाले कोशी प्रदेशबाट सुरु गरेको फिफा कनेक्ट वर्कसपमा कोशी प्रदेश फुटबल संघमा आबद्ध 11 जिल्लाका प्रतिनिधि सहभागी छन्। उनीहरूलाई फिफाले अनिवार्य गरेको क्लब तथा खेलाडी दर्ता लगायतको प्राविधिक पक्षका विषय सिकाइनेछ।
खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।